हेलो, वेलकम टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ यता मामा घरतिरबाट चाहिँ ब्लग स्टार्ट गर्दैछु। हाम्रो यो चाहिँ मामा घर गाउँ पनौती सुनथानमा हो। यो चाहिँ हामी सानसाना हुँदादेखि नै आउने गरेको मामु घर हो। यो मामा घर देखेपछि चाहिँ मलाई एकदमै आमाको याद आउँछ। एकदमै पहिला धेरै आमासँग घुलमिल गर्ने घर नै यही हो। अहिले चाहिँ नयाँ घर बनेको छ यहाँ तल। यो चाहिँ गाईहरू राख्ने गोठ हो। यो चाहिँ नयाँ मामा घर हो, म अगाडिबाट तपाईँहरूलाई देखाउँछु। अनि गोठ चाहिँ अगाडिबाट यस्तो छ। यहाँ चाहिँ गाई भैँसीहरू पाल्ने गरेको थियो। यहाँ पनि आमाको याद आउँछ, किनभने गाई दुँदाखेरि चाहिँ जाने गरेको थियो। त्यही भएर यहाँ चाहिँ गाईहरू बाँध्ने ठाउँ भयो यो मामा घर। सुन्तलाको बोटहरू पनि कति थियो, अहिले त छैन। अनि म चाहिँ एकछिन माइजूसँग यहाँ बाख्रा चराउनलाई साथी आएको थिएँ। अनि माइजूले चाहिँ यहाँ बाख्रालाई कुँडो दिँदै हुनुहुन्छ। अनि हामी चाहिँ माइजू र म बसेर एकछिन यतैतिर गफसफ गऱ्यौँ। धेरै बेर बसेनौँ, एकदम धेरै गर्मी थियो। एकदमै राम्रो छ, सुन्तलाको बोटहरू पनि टन्नै थियो, अहिले चाहिँ अलिक कम भएको छ। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मामा घर। देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ ठाउँ चाहिँ। कहिलेकाहीँ आउनको लागि चाहिँ एकदमै रमाइलो छ। यो चाहिँ हाम्रो नयाँ मामा घर हो। ल जाउँ है त। हामी चाहिँ अब घुम्न जान लागेको। यहाँ अगाडि चाहिँ बाख्राहरू पाल्नु भएको छ। ल हामी माइजू, हामी बाबु भाइ घुम्न जाँदैछौँ। मेरो बच्चा लजाऊ, मम्मी लभर। यो चाहिँ यहाँ चाहिँ माइजू भाइ म र बाबु चाहिँ हामी घुम्न जाँदैछौँ। हाई हाई गर हातले, हाई गर, हाई गर, यस्तो हाई गर। माइज हामी कहाँ जाँदैछौँ रे? लाकुन, ए लाकुरी चौर भन्छ ल। हामी चाहिँ लाकुरी चौरतिर घुम्न जाँदैछौँ। माइजू भाइ अनि यहाँ छ हाम्रो ह्यान्स डन, यो सबलाई टुट्ने भएछ आजकल, यसलाई तलाउने मान्छे चाहियो। ल हामी जाँदैछौँ। ठाउँहरू चाहिँ अहिले त बाटो पनि एकदम पिच भएर कस्तो राम्रो बनिसक्यो। पहिला कस्तो थियो है बाटो? मामा घरतिर एकदम राम्रो हुँदैछ। र हामी कहाँसम्म पुग्छौँ त्यहाँ पुगेर तपाईँहरूलाई देखाउँछौँ। अहिलेको लागि चाहिँ यही हेर्दै गर्नु होला। यो अगाडि देखेको घर हाम्रो मामा घर भयो। हामी त्यहाँबाट चाहिँ यति जति आइपुग्यौँ। अब कहाँसम्म जान्छौँ हामी हेर्दै गर्नु होला है त। यो चाहिँ हाम्रो मामा घरबाट देखिने दृश्य, एकदमै राम्रो देखिएको छ। अनि यतातिर चाहिँ मामा भान्जा खासै हिँड्न मानिरहेको छैनन्। गाह्रो भयो, थकाइ मार्यो हो। ल उठा, ल हिँड, मामा कहाँ पुगिसक्नु भएर त मामाको है। मामालाई भेटा गरेर जाउँ जाउँ जाउँ। यो चाहिँ हाम्रो मामा घरभन्दा माथि 5 मिनट जति लाग्छ यहाँ पुग्नलाई। यो पनि एकदमै राम्रो बनिसकेको रहेछ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, यस्तो राम्रो भइसकेको रहेछ। यो अझै बन्दैछ जस्तो छ, योभन्दा पनि राम्रो बन्छ होला सायद। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँमा। एकछिन अब होइन, गफसफ गर्नलाई, टाइम स्पेन्ड गर्नुको लागि चाहिँ एकदमै राम्रो ठाउँ लाग्यो मलाई यो चाहिँ। अनि यहाँ चाहिँ मामा र भान्जालाई राखेर एउटा राम्रो भिडियो बनाऊँ भनेको। भान्जाले नमान्ने, मामाले नमान्ने, दुईजना आफ्नै तालमा होइन, राम्रोसँग भिडियो बनाउन नै पाइएन। अब बच्चा त हो भर्खर होइन, सानसानै छन् भने त कहाँ मान्छन्। भए पनि यसो राम्रो देखिन्थ्यो सानसानो त्यत्रैलाई। यति जति चाहिँ बल्ल यसरी बनाउन चाहिँ बल्ल माने, बल्ल बल्ल। यहाँ पनि बन्दै रहेछ यो भित्र पनि, अब सायद पानीसानी हालेर बनाउँछन् होला राम्रै। अनि यस्तो राम्रो ठाउँ छ कि, वरिपरि एकदमै मजाले डेकोरेसन गरेर एकदम राम्रो बनाएको रहेछ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। कहिलेकाहीँ अब साथीहरू लिएर यसो दिउँसोतिर टाइम पास गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। हावा सावा खाँदै होइन, मजाले यसो घुम्ने, फोटोसोटो खिच्नको लागि पनि नजिकै पनि छ हाम्रो मामा घरबाट। त्यही भएर एकदम रमाइलो लाग्यो मलाई यहाँ घुम्नलाई चाहिँ।
अनि यहाँ मामा भान्जाको भिडियो बनाइदिउँ भनेको, मामा भाग्ने, भान्जानी भाग्ने, लखट्ने जस्तो मात्र भिडियो भयो यो चाहिँ। त्यस्तो धेरै राम्रो खालको भिडियो बनाउन चाहिँ पाइएन, त्यही पनि ठिक छ। उत्रे उत्रे जत्रोको यसो भिडियोहरू बनाउँदा पनि राम्रो देखिन्छ कि भनेर चाहिँ मैले बनाउँदैन खोजेको थियो, तर खासै सोचेको जस्तो चाहिँ भएन, तर ठिकै छ। बच्चाहरू सानसानो राम्रो देखिन्छ नि त। एउटा सामान अनि फेरि बस्ने ल, चुप्प गर भान्जोलाई, भान्जो चुप्प गर, मामालाई, मामालाई चुप्प गर न, जाऊ त, ओ जाऊ जाऊ जाऊ, सुन्नु भयो मामा, भान्जा पनि चुप्प, के अरे मामा पनि चुप्प गर भान्जोले ल। उसलाई चाहिँ यहाँ यस्तो खुल्ला ठाउँमा खेल्न पाएपछि अरू के चाहियो र, कहिले पातहरू चुडाल्छ, कहिले यता दौडिन्छ उता दौडिन्छ, होइन। हाम्रो घरतिर त अब यस्तो खुल्ला ठाउँ छैन, अब यता मामा घर आएको बेलामा चाहिँ उसलाई एकदम रमाइलो फ्रिली जस्तो लाग्यो जस्तो छ, एकदम मजाले रमाइलो मान्दै खेलिरहेको थियो। अब धेरै बेर बस्नु पनि सकिएन, एकदमै धेरै गर्मी थियो, त्यही माथि बच्चाहरू लिएर आएको थियो, त्यही भएर मैले धेरै ब्लग पनि बनाउन पाइनँ धेरै राम्रोसँग। आजको ब्लग चाहिँ हाम्रो यति नै थियो, त्यसपछि हामी घर फर्कियौँ, अब घर पनि जानुपर्ने थियो, त्यही भएर हामी छिटै फर्कियौँ।